हेलो फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल इन्फिनिटी टेक। हामीले अटोक्याड ट्युटोरियल सिरिज अन्तर्गत आज हामीले फ्लोर प्लान कसरी बनाउने भनेर सिक्न गइरहेका छौँ। यदि तपाईँहरूले अटोक्याड बेसिक सेटिङ, अटोक्याडका बेसिक कमान्डहरू र 2D सेपहरू कसरी बनाउने भन्ने बारेमा तपाईँहरूले हेर्नुभएको छैन भने यस च्यानलका मा अपलोड गरिएको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीले आज सिम्पल प्लान बनाउन गइरहेका छौँ। हामीले अटोक्याड खोलेर बसिसकेका छौँ। तपाईँहरूको यो अटोक्याड इन्टरफेस रहेको छ र तपाईँहरूले चाहिँ आज हामीले चाहिँ फिट र इन्चेसमा काम गर्नेछौँ। त्यही भएर तपाईँहरूले सिम्पली आर्किटेक्चरलमा क्लिक गर्नुहोस् र आर्किटेक्चरलमा क्लिक गरिसके पछाडि फिट र इन्चेसमा हाम्रो युनिटहरू सिफ्ट हुन्छ। हामीले चाहिँ प्लान बनाउँदाखेरि चाहिँ विभिन्न लेयरहरूमा काम गर्न गइरहेका छौँ। विभिन्न लेयरहरू भनेको सिम्पली हामीले चाहिँ विभिन्न ड्रइङहरू बनाउँदाखेरि एचबी पेन्सिल अथवा 2B पेन्सिलहरू युज गरिन्छ। यदि सोलिड लाइनको लागि चाहिँ 2B पेन्सिल युज गरिन्छ। अब हिडन लाइनको लागि चाहिँ डार्क हार्ड पेन्सिलहरू युज गरिन्छ। त्यस्तै चाहिँ हामीले पनि प्लानका विभिन्न भागहरूलाई देखाउनको लागि विभिन्न लेयरहरूको युज गरिन्छ। विभिन्न लेयरहरूमा डिफ्रेन्ट कलर अथवा लाइनको थिकनेस चाहिँ डिफ्रेन्ट गराउन सकिन्छ। त्यही भएर हामीले चाहिँ सुरुमा सबैभन्दा पहिला हामीलाई कस्तो कस्तो खालको लेयर चाहिन्छ भनेर चाहिँ त्यसलाई सेट गर्न गइरहेका छौँ। लेयर सेट गर्नको लागि तपाईँहरूले सिम्पली लेयर प्रोपर्टिजमा क्लिक गर्नुहोस्। लेयर प्रोपर्टिजमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँ रहेको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ यो अप्सनमा क्लिक गरिसके पछाडि तपाईँहरूलाई नयाँ लेयरको नाम लेख्नु भन्छ। हामीलाई चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिएको छ वालको लागि। त हामीले वाल अनि त्यसपछि वालको लागि तपाईँहरूले कस्तो खालको कलर दिने, मैले सिम्पली म्याजेन्डा कलर दिएको छु। अनि त्यस पछाडि हामीलाई अर्को लेयरको आवश्यक छ डोरको लागि। मैले कलर दिन गइरहेको छु सिम्पली दिस साइन कलर। अनि त्यस पछाडि हामीलाई अर्को पनि आवश्यक छ हामीलाई विन्डोको लागि। विन्डोको लागि तपाईँहरूले डिफ्रेन्ट कलर दिनुहोस्। सपोज मैले यहाँ ग्रीन कलर दिन गइरहेको छु। ओके। अनि त्यस पछाडि हामीले ब्लक्सहरू जस्तो कि प्लानभित्र देखाउने विभिन्न बेडरुम होला अथवा टेबल होला, त्यसको लागि चाहिँ हामीले छुट्टै खालको कलर दिन गइरहेका छौँ। त्यसको लागि मैले ब्लक भनेर नाम लेखेको छु। यसका लागि मैले कलर दिन गइरहेको छु सिम्पली दिस कलर। अनि त्यस पछाडि हामीलाई अर्को आवश्यक छ टेक्स्ट। जस्तो कि प्लानहरू बनाइसके पछाडि यसलाई बेडरुम लेख्ने, किचन लेख्ने, त्यसको लागि पनि हामीले छुट्टै कलर दिँदा राम्रो हुन्छ। हामीले टेक्स्टको लागि पनि छुट्टै एउटा लेयर क्रिएट गरौँ। यसका लागि मैले सिम्पली यो कलर चुज गरेको छु। र त्यस पछाडि हामीलाई डाइमेन्सनको लागि हामीले चाहिँ सिम्पली लेयर क्रिएट गरिरहेका छौँ। डाइमेन्सनको लागि सिम्पली एउटा कलर चुज गर्नुहोस्। मैले दिस कलर चुज गरेँ। ओके। ल हामीले चाहिँ यति भयो, हामीलाई पुगिहाल्छ। अझ तपाईँहरूले चाहिँ स्टेयर केस पनि बनाउन मन लागेको भए स्टेयर केसको लागि पनि बनाउन सक्नुहुन्छ। स्टेयर केस सिम्पली भर्याङ। स्टेयर केसको लागि तपाईँहरूले एउटा सिम्पली कलर चुज गर्न सक्नुहुनेछ। मैले सिम्पली कलर चुज गरिसकेँ र तपाईँहरूले यसलाई सिम्पली इन्टु गर्न सक्नुहुनेछ। यो गरिसके पछाडि तपाईँहरूले अब यहाँनिर चाहिँ विभिन्न लेयरहरू आइसकेको छ। लेयरहरू आइसके पछाडि तपाईँहरूले कुन लेयरमा काम गर्ने त्यही लेयरलाई चुज गरेर काम गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ सबैभन्दा पहिला वालको लागि काम गर्नेछौँ। वाल बनाउन गइरहेका छौँ। तपाईँहरूले सिम्पली वालमा चुज गर्नुहोस्। वालमा चुज गरिसके पछाडि तपाईँहरूले आज हामीले चाहिँ फिट इन्चेसमा काम गर्छौँ र फिट इन्चेसमा पनि हामीले 25/30 फिटको चाहिँ हामीले प्लान बनाउन गइरहेका छौँ। तपाईँहरूले सिम्पली पुल लाइन क्लिक गर्न सक्नुहुनेछ। पुल लाइन क्लिक गरिसके पछाडि तपाईँहरूले सिम्पली 8 फिट इन्टर गर्नुहोस्। 8 फिट इन्टर गरिसके पछाडि तपाईँहरूले सिम्पली अगेन 3 फिट 8 इन्च इन्टर गर्नुहोस्। अनि तपाईँहरूले फेरि 18 फिट 4 इन्च इन्टर गर्नुहोस्। तपाईँहरूले त्यस पछाडि 12 फिट
10 इन्च इन्टर गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले 12 फिट 2 इन्च इन्टर गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले सिम्पली 30 फिट इन्टर गर्नुहोस्। 30 फिट इन्टर गरिसके पछाडि तपाईँहरूले 12 फिट 10 इन्च इन्टर गर्नुहोस्। 12 फिट 10 इन्च इन्टर गरिसके पछाडि तपाईँहरूले सिम्पली 8 फिट इन्टर गर्नुहोस्। 8 फिट इन्टर गरिसके पछाडि तपाईँहरूलाई 11 फिट 6 इन्च इन्टर गर्नुहोस् र सिम्पली यसलाई राइट क्लिक क्यान्सलमा क्लिक गर्नुहोस्। यो गरिसके पछाडि अब हामीले चाहिँ वालमा केही थिकनेस दिन गइरहेका छौँ। थिकनेसको लागि हामीले सिम्पली अफसेटको युज गरिन्छ। अफसेटमा चाहिँ हामीले बाहिरको वालको थिकनेस बनाउन गइरहेका छौँ। 8 फिट बनाउन गइरहेका छौँ। 8 इन्च बनाउन गइरहेका छौँ। 8 इन्च इन्टर। तपाईँहरूले सिम्पली भित्रतिर अफसेट गर्नुहोस्। अफसेट गरिसके पछाडि तपाईँहरूले यहाँ च्याम्फर भनेर क्लिक गर्न सक्नुहुनेछ। यहाँनिर रहेको च्याम्फरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सिम्पली यसलाई र यसलाई क्लिक गर्नुहोस् र त्यो उक्त लाइनहरू एट्याच हुन्छ। अब लाइनहरू एट्याच भइसके पछाडि हामीले चाहिँ सुरुमा 8 फिट 3 फिट 8 इन्च भनेर चाहिँ त्यस्तै छुट्टै छुट्टै बनाउन गइरहेका छौँ। यसको कारण चाहिँ हामीले के हुने भने पछाडि एक्सप्लोर गरेर त्यसलाई अफसेट गर्न सजिलो हुन्छ भनेर हामीले त्यस्तो गरेका हौँ। नत्र तपाईँहरूले सिम्पली रेक्टेङ्गल 25/30 को रेक्टेङ्गलहरू बनाएर पनि बनाउन सक्नुहुन्छ। आफूलाई जसरी सजिलो लाग्छ तपाईँहरू त्यसरी नै बनाउन सक्नुहुनेछ। अब मैले चाहिँ सिम्पली यसलाई भित्रपट्टिको यो पुल लाइनलाई क्लिक गरेर सिम्पली एक्सप्लोड गरिसकेको छु। एक्सप्लोड गरिसके पछाडि तपाईँहरूले सिम्पली यहाँनिरको लाइन यो अब यहाँ चाहिँ विभिन्न लाइनहरू मिलेर बनेको यो पोल लाइन छ र उक्त पोल लाइन चाहिँ अहिले एक-एकवटा लाइनहरूमा एक्सप्लोड भइसकेको छ। एक्सप्लोड भइसके पछाडि तपाईँहरूले सिम्पली यसमा क्लिक गर्न तपाईँहरूले यसलाई सिम्पली कपी गर्न अफसेट गर्न सक्नुहुनेछ। अफसेट डिस्टेन्स रहेको छ 11 फिट 6 इन्च रहेको छ। त्यस पछाडि तपाईँहरूले यहाँ रहेको यसलाई अफसेट गर्न सक्नुहुनेछ 11 फिट 10 इन्च इन्टर गर्न सक्नुहुनेछ। यो गरिसके पछाडि तपाईँहरूले सिम्पली अब फेरि यतापट्टिकोलाई पनि अफसेट गर्न सक्नुहुन्छ। यतापट्टिको हामी चाहिँ यतापट्टिकोलाई अफसेट गर्नको लागि 8 फिट इन्टर गर्न सकिनेछ। 8 फिट इन्टर गरिसकेपछि यसलाई अफसेट गर्न सकिनेछ 4 इन्च इन्टर। अनि अगेन यसलाई हामीले चाहिँ 3 फिट 6 इन्चको लागि अफसेट गर्न गइरहेका छौँ। यसपछि अगेन 4 इन्च अफसेट गरिसके पछाडि यसलाई फेरि हामीले फेरि 5 फिट 6 इन्चमा अफसेट गर्न गइरहेका छौँ। 5 फिट 6 इन्चमा अफसेट गरिसके पछाडि यसको थिकनेस दिनको लागि हामीले सिम्पली 4 इन्च इन्टर गर्न गइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर लाइनहरू एक आपसमा जोडिएको छैन। यसका लागि तपाईँहरूले सिम्पली पहिला यसलाई अफसेट गर्न सक्नुहुनेछ यतातिर 4 इन्च इन्टर। अब यो 4 इन्च इन्टर गरिसकेपछि तपाईँहरूले सिम्पली यी लाइनहरूलाई तपाईँहरूले जोड्न सक्नुहुनेछ। जोड्नको लागि तपाईँहरूले सिम्पली राइट क्लिक गर्नुहोस्, क्यान्सल। सिम्पली यसलाई तान्नु, क्लिक। यहाँनिर पर्पेन्डिकुलरको चाहिँ साइन देखाइरहेको छ, तपाईँहरूले ग्रिन कलरमा देख्न सक्नुहुनेछ। त्यो देखाइसकेपछि तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको त्यस्तो साइन देखाएको छैन भने तपाईँहरूले यहाँ भएका यो पर्पेन्डिकुलर रहेकोलाई चाहिँ यहाँ अन गर्न सक्नुहुनेछ। तपाईँहरूले सिम्पली अनावश्यक यहाँनिर बनिसकेका अनावश्यक कुराहरूलाई ट्रिम गरेर हटाउन सक्नुहुनेछ। ट्रिम गर्नको लागि ट्रिम इन्टर गर्न सक्नुहुनेछ। इन्टर गरिसके पछाडि तपाईँहरूले सिम्पली ट्रिम इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि अनावश्यक यहाँ वालको बिचमा बनेका लाइनहरूलाई तपाईँहरूले सिम्पली हटाउन सक्नुहुनेछ।
तपाईहरुले यहाँ रहेको यो लाइनलाई पनि सिम्पली यतापट्टि अफसेट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरुले 8 इन्चको अफसेट गर्नुपर्ने हुनेछ। 8 8 इन्च इन्टर र यसलाई सिम्पली अफसेट गर्नुहोस्। अफसेट गरिसके पछाडि त्यहाँनेर बनेको अनावश्यक भागहरूलाई ट्रिम गर्नुहोस्। ट्रिम गर्नको लागि सर्टकट की पनि रहेको छ टीआर डबल इन्टर, अनि तपाईहरुले सिम्पली ट्रिम गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँनेर देख्न सक्नुहुनेछ यहाँनेर खाली रहेको छ, यसलाई तपाईहरुले सिम्पली जोडिदिनुस्। तपाईहरुले चाहिँ यो बनेको देखिसक्नु भएको छ। यसमा चाहिँ यहाँ रहनेको छ लिभिङ रुम, अनि यहाँ रहेको छ डाइनिङ, यो किचन हुनेछ, यहाँनेर टोयलेट हुनेछ, यहाँनेर स्टेयरकेस हुनेछ र यहाँनेर बेडरुम हुनेछ। तपाईहरुले यति बनाइसके पछाडि तपाईहरुले सिम्पली अब के गर्न सक्नुहुनेछ भने सबैभन्दा पहिला अब डोरहरुको लागि डिजाइन गर्नुपर्ने छ। डोरहरु हाल्नको लागि तब हामीले चाहिँ यहाँनेर मेन डोर हाल्नेछौँ। मेन डोर हालिसके पछाडि यहाँनेर विभिन्न डोरहरु बनाउन गइरहेका छौँ। मेन डोरको लागि तपाईहरुले सिम्पली रेक्टेंगललाई चुज गर्नुहोस्। रेक्टेंगललाई चुज गरिसके पछाडि 3 इन्च कमा 3 फिटको रेक्टेंगल गराउन सक्नुहुनेछ। 3 फिट इन्टर। यो बनाइसके पछाडि तपाईहरुले सिम्पली अगेन रेक्टेंगल चुज गर्नुहोस्। अगेन रेक्टेंगल चुज गरिसके पछाडि तपाईहरुले सिम्पली 4 इन्च कमा 3 इन्च गर्न सक्नुहुनेछ। यो गरिसके पछाडि यसलाई सिम्पली चुज गर्नुहोस् र चुज गरेर मुभ गर्नुहोस्। यम फर मुभ इन्टर। इन्टर गरिसके पछाडि तपाईहरुले सिम्पली एमा क्लिक गर्नुहोस् र एमा क्लिक गर्नुहोस्। अब यो पछाडि तपाईहरुले चाहिँ यहाँनेर आर्क बनाउनु पर्ने हुन्छ। आर्क बनाउनको लागि तपाईहरुले चाहिँ सेन्टर स्टार्ट र इनको प्रयोग गर्नुहुनेछ। सेन्टर दैट इज स्टार्ट एन्ड इन। तपाईहरुको अर्थो मोड ओपन छैन भने अर्थो मोडलाई चाहिँ ओपन गर्नु होला। यसो गरेपछि तपाईहरुलाई सजिलो हुनेछ। अब त्यस पछाडि तपाईहरुले सिम्पली यसलाई चुज गर्नुहोस्। CO फर कपी। कपी गरिसके पछाडि तपाईहरुले राइट ह्यान्ड साइडको कर्नरलाई चुज गर्नुहोस् र सिम्पली यहाँनेर गएर कपी गरिदिनुहोस्। यो बनेको छ डोर। अब हामीले चाहिँ मेन डोरको लागि तपाईहरुले के गर्न सक्नुहुनेछ, फेरि रेक्टेंगल चुज गर्न सक्नुहुनेछ। रेक्टेंगल चुज गरिसके पछाडि तपाईहरुले 2 फिट 3 इन्च इन्टर गर्न सक्नुहुनेछ। यसलाई सिम्पली रोटेट गर्नको लागि रोटेटमा क्लिक गर्नुहोस् र योमा क्लिक गर्नुहोस्। अब तपाईहरुले रोटेट गरिसके पछाडि सिम्पली फेरि अर्को रेक्टेंगल बनाउनु पर्ने हुन्छ। रेक्टेंगलको लागि तपाईहरुले सिम्पली क्लिक गर्नुहोस् रेक्टेंगलमा क्लिक गरिसके पछाडि तपाईहरुले 8 इन्च कमा 3 इन्च क्लिक गर्न सक्नुहुनेछ। इन्टर। यसलाई सिम्पली रोटेट गर्नुहोस् र यसलाई कपी गर्नको लागि CO फर कपी सिलेक्ट अलरेडी गरिसक्नु पर्ने हुनेछ कपीको लागि र यहाँनेर क्लिक गर्नुहोस्। अब यो कपी गरिसके पछाडि तपाईहरुले अब यहाँनेर फेरि अहिलेको चाहिँ सेन्टर स्टार्ट र इनको युज गरेर तपाईहरुले आर्क बनाउनु पर्ने हुन्छ। सेन्टर दिस इज स्टार्ट एन्ड इन्ड र तपाईहरुले यसलाई सिम्पली मिरर गर्न पर्ने हुन्छ। मिरर गर्नको लागि सिम्पली मिरर चुज गर्नुहोस् र यो अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्। यो सिलेक्ट गरिसकेपछि इन्टर गर्नुहोस् र कुन एक्सिसबाट मिरर गर्ने हो यहाँनेर क्लिक गर्नुहोस् र यहाँनेर गर्नुहोस्। यदि पहिलाको यो सोर्स अब्जेक्टलाई चाहिँ इरेज गर्न हो कि होइन भनेर सोधिरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ इरेज गर्नु आवश्यक छैन। हामीलाई चाहिँ ओरिजिनल अब्जेक्ट पनि आवश्यक परेको हुनाले हामीले नोमा क्लिक गर्नेछौँ। अब नोमा क्लिक गरिसकेपछि हाम्रो डोर चाहिँ बनिसकेको छ। डोर बनिसके पछाडि हामीले अब विन्डोको लागि बनाउने छौँ। यसका लागि तपाईहरुले यहाँनेर डोरको अप्सन चुज गर्नुपर्ने हुन्छ। डोरको सिम्पली डोर क्लिक गरेर हामीले चाहिँ डोरको लेयरमा डोरलाई नै बनाउनु पर्ने हुन्छ र अब यस पछाडि तपाईहरुले फेरि विन्डोको लागि तपाईहरुले विन्डो चुज गर्न सक्नुहुनेछ। स्क्याप गर्नुहोस्। त्यस पछाडि तपाईहरुले
विन्डो तपाईँहरूले देख्न सक्नुहुनेछ विन्डोको र डोरको चाहिँ कलर उस्तै भएको हुनाले मैले अलिकति फरक कलर चुज गर्न गइरहेको छु। सिम्पली यो चुज गरेँ, यल्लो चुज गरेँ, ओके। र हामीले चाहिँ डोर अब विन्डोको लागि हामीले अहिले फेरि रेक्टेङ्गलकै चुज गर्नेछौँ। रेक्टेङ्गलको चुज गरिसकेपछि तपाईँहरूले विन्डोको लागि 5 फिटको लेन्थ भएको चाहिँ हामीले विन्डो बनाउन गइरहेका छौँ। 5 फिट कमा 8 इन्च। यो चाहिँ मेन वालमा भएको हुनाले यसको थिकनेस मैले 8 इन्च दिइरहेको हो। अब 8 इन्च दिइसके पछाडि तपाईँहरूले यसलाई सिम्पली एक्सप्लोड गरिदिनुहोस्। एक्सप्लोड गर्नको लागि यो बनेको चाहिँ रेक्टेङ्गल इन्डिभिजुअल लाइनमा एक्सप्लोड हुनेछ। तपाईँहरूले सिम्पली यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो अप्सनमा क्लिक गर्नुहोस् र यो एक्सप्लोड भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सिम्पली लाइन लाइन मात्र चुज भइरहेको छ। अब यस पछाडि तपाईँहरूले यसलाई अफसेट गर्न सक्नुहुनेछ। अफसेटको लागि तपाईँहरूले ओन्ली 1 इन्चलाई अफसेट गर्नुहुनेछ। 1 इन्चको लागि अफसेटमा क्लिक गरेर किबोर्डबाट 1 इन्च क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यसलाई तल, यसलाई माथि, र त्यस पछाडि तपाईँहरूले यसलाई अफसेट गर्नको लागि तपाईँहरूले सिम्पली यसलाई मिड पोइन्टमा ल्याउन सक्नुहुनेछ। तपाईँहरूले यसलाई चुज गर्नुहोस् अनि त्यस पछाडि CO फर कपी, इन्टर गरिसके पछाडि यो टपमोस्ट पोइन्टलाई चुज गरेर यसको सिर्फ मिड पोइन्टमा ल्याउनुहोस्। अब यो भइसके पछाडि तपाईँहरूले सिम्पली क्यान्सल गर्न सक्नुहुनेछ र यो अनावश्यक भागलाई तपाईँहरूले ट्रिम गर्न सक्नुहुनेछ। ट्रिमको लागि ट्रिम चुज गर्नुहोस्। ट्रिम क्लिक गरिसकेपछि एकचोटि इन्टर गर्नुहोस्। एकचोटि इन्टर गरिसकेपछि मात्र ट्रिम हुन्छ। अब हामीलाई चाहिँ दुईवटा डाइमेन्सन भएको झ्यालको आवश्यक छ। त्यो भएको हुनाले हामीले फेरि अर्को झ्याल पनि बनाउन गइरहेका छौँ। अब अर्को झ्याल बनाउनको लागि हामीले सिम्पली रेक्टेङ्गल चुज गरौँ। रेक्टेङ्गल चुज गरिसके पछाडि तपाईँहरूले 2 फिट 8 इन्चको रेक्टेङ्गल बनाउन सक्नेछौँ। 2 फिट 8 इन्चको रेक्टेङ्गल बनाइसके पछाडि तपाईँहरूले सिम्पली रेक्टेङ्गल चुज गर्नुहोस्। 2 फिट कमा 8 इन्च, इन्टर। अब यस पछाडि तपाईँहरूले सिम्पली यसलाई एक्सप्लोड गर्नुहोस् ऐको जसरी नै। ऐको जसरी नै एक्सप्लोड गरिसके पछाडि तपाईँहरूले सिम्पली अफसेट गर्नुहोस् 1 इन्च तलमाथि, 1 इन्च, इन्टर। तपाईँहरूले क्यान्सल गर्नुहोस्। क्यान्सल गरिसके पछाडि यसलाई कपी गर्नुहोस्, CO फर कपी, इन्टर। अनि त्यस पछाडि यसको टपमोस्ट कर्नरलाई चाहिँ चुज गर्नुहोस् र यहाँनिर मिडलमा ल्याउनुहोस्। हाम्रो चाहिँ यो विन्डोहरू बनिसकेको छ र यो झ्यालहरू पनि विन्डो र ढोकाहरू बनिसकेको छ। अब विन्डो र ढोकाहरू विन्डो अथवा डोर बनिसके पछाडि यसलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट ब्लकको रूपमा युज गर्न गइरहेका छौँ। हामीले ब्लकहरू भनेको चाहिँ के हो भने यसलाई चाहिँ त्यसमा सेभ गरिसके पछाडि सिम्पली तपाईँहरूले यो वर्क स्पेसमा तपाईँहरूले डिलिट गर्नुभयो भने पनि त्यसबाट निकालेर पुनः युज गर्न सक्नुहुनेछ। त्यही भएर हामीले चाहिँ यिनीहरूलाई चाहिँ सिम्पली ब्लकको रूपमा क्रिएट गर्न गइरहेका छौँ। ब्लकको रूपमा क्रिएट गर्नको लागि तपाईँहरूले यहाँ क्रिएटमा क्लिक गर्न सक्नुहुनेछ। क्रिएटमा क्लिक गरिसकेपछि ब्लकको नाम चाहिँ के हो त? हामीले सुरुमा चाहिँ मेन डोर भनेर लेख्नेछौँ, मेन डोर। अनि त्यस पछाडि चाहिँ स्पेसिफाई पिक पोइन्ट भनेको छ। अब तपाईँहरूले त्यसलाई चाहिँ कहाँनिरबाट सिलेक्ट गर्ने भनेर चाहिँ भनेको हो। स्पेसिफाई पिक पोइन्ट, मैले सिम्पली यसमा क्लिक गर्छु र यसलाई चाहिँ पिक पोइन्टको रूपमा दिन्छु। अनि त्यस पछाडि तपाईँहरूले त्यहाँ सिलेक्ट अब्जेक्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि सिम्पली यो अब्जेक्टलाई टोटल्ली सिलेक्ट गर्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूले इन्टर गर्नुहोस्। इन्टर गरेर ओके गर्न सक्नुहुनेछ। अब तपाईँहरूको यो ब्लक क्रिएट भइसकेको छ। यदि तपाईँहरूले यसलाई डिलिट गर्नुभयो भने यहाँ सिम्पली डिलिट गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर गएर इन्सर्टमा देख्न सक्नुहुनेछ, यो मेन डोर ल्याउन सक्नुहुनेछ, क्लिक गर्न सक्नुहुनेछ। यसरी हामीले मेन डोरलाई फेरि पनि ल्याउन सक्नेछौँ। सिम्पली मैले त्यसलाई त्यहीँ रहन दिएँ। अब त्यस पछाडि हामीले चाहिँ यो डोरलाई पनि ब्लकको रूपमा क्रिएट गर्न गइरहेका छौँ। त्यही भएर तपाईँहरूले क्रिएटमा जान सक्नुहुनेछ। क्रिएटमा गएर चाहिँ यसलाई डोर, सिम्पली मैले डोर नाम दिएँ। अब यसलाई स्पेसिफाई पिक बक्स भनेको छ, पिक बक्सको लागि मैले यसलाई दिएँ र यसलाई सिलेक्ट अब्जेक्ट भनेको छ। सिलेक्ट अब्जेक्टको लागि सिम्पली सिलेक्ट गर्नुहोस् र इन्टर गर्नुहोस्।
एन्ड देन ओके। त्यस पछाडि तपाईँहरूले विन्डोलाई पनि ब्लकको रूपमा क्रिएट गर्न सक्नुहुनेछ। सिम्पली चुज गर्नुहोस्, क्रिएटमा जानुहोस्। क्रिएटमा गइसके पछाडि तपाईँहरूले चाहिँ यसलाई बिग विन्डोको नाम दिन सक्नुहुन्छ। अर्को सानो छ बिग WI बिग विन्डो। अब स्पेसिफाई पिक पोइन्ट भनेको छ, पिक पोइन्ट मैले सिम्पली यो दिएँ र यसलाई चाहिँ सिलेक्ट अब्जेक्ट भनेको छ। सिलेक्ट अब्जेक्ट भनेपछि तपाईँहरूले सिलेक्ट गर्नुहोस् कुन अब्जेक्ट हो, इन्टर गर्नुहोस्, इन्टर गरेर ओके गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले यसलाई अब यो विन्डोलाई पनि तपाईँहरूले ब्लकको रूपमा क्रिएट गर्नुहरू बनाइसकिएको छ र हामीले अब यस पछाडिको भिडियोमा यी ब्लकहरूलाई यो बनाइसकेको वालहरूमा चाहिँ लगेर राख्न गइरहेका छौँ। तपाईँहरूले अर्को भिडियोको लागि उक्त सिरिजको अर्को भिडियोमा जान सक्नुहुनेछ। हस्।